ओम नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात। नमस्कार आदरणीय दर्शकवृन्द, म दिव्य सिटोला, ज्योतिष तथा वास्तुविद, गुड मर्निंग नेपाल को ग्रहहरु बोल्दछन् कार्यक्रममा यहाँलाई सादर प्रणाम। आज माघ 1 गते माघे संक्रान्ति को उपलक्ष्य में संपूर्ण हिंदू धर्मावलम्बीहरुलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। हाम्रा यस्तै गौरवशाली रीतिरिवाज र संस्कृतिहरुले गर्दा नै हामी नेपालीको परिचय बाँचेको छ र भविष्यमा पनि हाम्रो मौलिक नेपालीपनलाई जीवित राख्न यी र यस्ता अन्य थुप्रै धार्मिक तथा सांस्कृतिक परम्पराहरुलाई पुस्तान्तरण गर्न जरुरी भइसकेको छ। सुरुवात आफ्नै परिवारबाट र आफ्नै सन्ततिबाट गरौँ। मकर संक्रान्ति आजबाट सूर्यको उत्तरायण यात्रा सुरु भएको छ। आज दिउँसो 2:08 सूर्य 1 महिनाको लागि मकर राशिमा प्रवेश गर्दैछ। गोचरवश जब सूर्य एक राशिबाट अर्को राशिमा प्रवेश गर्दछ तब यसबाट सबै राशिवालाहरूलाई प्रभावित पार्दछ। केही राशिमा शुभ प्रभाव पर्दछ भने केही राशिमा अशुभ। सूर्य आजबाट मकर राशिमा प्रवेश गरेको अवसरमा यो माघ महिनाभरि 12 राशिवालाहरूलाई सूर्यको के कस्तो प्रभाव पर्दछ भन्ने विषयमा आजको राशिफल केन्द्रित रहेको छ। अब राशिफल सुरु गर्नुअघि आजको पञ्चाङ्ग। आज मिति 2077 माघ 1 गते बिहीबार, तदनुसार सन् 2021 जनवरी महिनाको 14 औष शुक्ल पक्ष, शिशिर ऋतु, उत्तरायण सूर्य, मकर नक्षत्र, परेवा तिथि, वज्रयोग, भवकरण। आज चन्द्रमा मकर राशिमा रहनेछ। आजको शुभ मुहूर्त बिहानको 11:52 12:34 रहनेछ। आजको राहुकाल दिउँसो 1:32 2:51 रहनेछ। राहुकालमा शुभ कार्यहरू वर्जित छन्। अब आजको राशिफलतिर। मेष राशिवालाहरूलाई यो महिना शुभ फलदायक रहनेछ। स्वास्थ्य स्थिति राम्रो, चिताएको काम बन्ने, आर्थिक पक्ष बलियो हुने, आँटेका कार्यहरूमा सफलता प्राप्त हुनेछ, समाजमा मान सम्मान प्राप्त हुने, नयाँ जिम्मेवारी वा नयाँ कार्य सुरु हुने योग पनि छ। आफन्त तथा मित्रहरूको साथ र सहयोगले तपाईँलाई फाइदा पुग्नेछ। यो महिना सावधानी अपनाउनु पर्नेछ। महिना कष्टदायी रहनेछ। स्थान परिवर्तन, भयले सताउने, अपमान हुन सक्ने, स्त्री तथा सन्तान हानिको सम्भावनाले पीडित हुनुपर्ने अवस्था आउन सक्छ। स्वास्थ्यमा समस्या आउने तथा मानसिक स्थितिमा ज्यादै परिवर्तन आउने भएकोले सचेत रहनुहोला। आफन्त तथा बन्धुजनसँग मनमुटाव हुने योग भएकोले सजग रहनुपर्नेछ। कठिन परिश्रमबाट मात्र कार्यसिद्धि हुनेछ। यो महिना सूर्यको भ्रमण मिथुन राशिवालाहरूलाई अनुकूल छैन। कार्यक्षेत्र सम्बन्धी धेरै अप्ठ्याराहरू आउनेछन्। सरकारी वा प्रशासनिक कष्ट वा दण्ड प्राप्त हुने योग बनेको छ। व्यक्तिहरूसँग मनमुटाव विवाद हुने, मनमा भयले सताउने, स्वास्थ्यमा समस्या आउने तथा उष्णता सम्बन्धी शारीरिक कष्ट हुने योग भएकोले सावधान हुनुहोला। यात्राहरू कष्टकारी हुने भएकोले सकेसम्म यो महिना भ्रमण नगर्नुहोला। अनियन्त्रित खर्चमाथि ध्यान पुर्याउनु भए खण्डमा आर्थिक समस्याले सताउने छैन। नजिकका मान्छेले दिने कष्ट, धोका र षड्यन्त्रबाट भने सचेत रहनुहोला। महिना सामान्य फलदायक रहनेछ। गरेका कार्यहरू सफल त हुनेछन् तर अत्यधिक लाभ भने मिल्ने छैन। अधिक यात्रा तथा भ्रमणहरू हुन सक्नेछन्। अजीर्णता, पेट तथा रक्त विकार सम्बन्धी समस्या आउन सक्छ। विषम मार्गमा हिँड्नुपर्ने वा पत्नीलाई कष्ट पर्ने योग छ। विद्यार्थीहरूलाई मेहनत अनुसारको फल प्राप्ति हुनेछ। कुनै पनि नयाँ कार्य सुरु गर्नुअघि सोच विचार गरेर योजना बनाएर मात्र सुरु गर्नुहोला। महिना शुभ फलदायक रहनेछ। सरकारी जागिर वा अन्य जागिर खोजिरहनु हुनेहरूले सफलता पाउने योग छ। कानुनी विवादमा हुनेहरूको पक्षमा फैसला आउँछ। स्वास्थ्यका भने विशेष ख्याल गर्नुपर्नेछ। शत्रुजनित पीडाबाट मुक्ति पाइनेछ। गरेका कार्यहरू सफल हुनेछन्। कन्या राशिवालाहरूको लागि परिवर्तनमूलक महिनाको रूपमा रहनेछ। कुनै यथोचित पद, प्रतिष्ठा वा स्थान प्राप्त हुन सक्नेछ। शत्रुजनित पीडाबाट चाहिँ बस्नुपर्नेछ। स्वास्थ्यको दृष्टिले यो महिना राम्रो छैन। सन्तानहरूलाई कष्ट पर्ने, भाइहरूसँग मतभेद हुन सक्ने, कार्यक्षेत्रमा झमेला तथा अवरोध आउने तथा
मनमा चिन्ता पर्ने सम्भावना छ। स्वास्थ्यको दृष्टिले तुला राशिहरूले यो महिना महत्त्वपूर्ण रहनेछ। सानोतिनो रोग व्याधि भनेर हेलचक्राई नगर्नु होला। अचल सम्पत्तिको विषयले कष्ट पाइने, दुर्घटना वा घाउ चोटपटक लाग्न सक्ने भएकोले सचेत रहनुपर्नेछ। विवाद, मनमुटाव र झगडाको स्थितिबाट भने यो महिना बस्नु होला। वृश्चिक राशिहरूलाई यो महिना सूर्यको राशि परिवर्तन शुभ फलदायक रहनेछ। कार्यक्षेत्र, बिजनेस आदिसँग सम्बन्धित यात्राहरू ज्यादै लाभदायक हुनेछन्। नोकरीको क्षेत्रमा अधिकार वा पद प्राप्तिको योग बनेको छ। धनलाभ हुने, मानसिक तथा पारिवारिक सुख पाइने, उत्तम स्वास्थ्य स्थिति रहने तथा पितासँग राम्रो सम्बन्ध बन्ने वा लाभ मिल्ने योग बनेको छ। सन्तानहरूप्रति लगाव र आत्मीयता बढ्न सक्ने, शत्रुहरू नाश हुने तथा भाग्यको सहयोग पाइने खालको महिना छ। धनुराशिवालाहरूलाई सूर्यको गोचरले यो महिना अलि चिन्तित बनाउन सक्नेछ। पारिवारिक विवाद वा सङ्कट बढ्ने, व्यापार व्यवसाय धेरै समस्याहरू आउने, धन तथा सुखमा कमी आउने, परिवारमा कसैलाई सङ्कट पर्ने अथवा आँखा सम्बन्धी समस्याहरू उत्पन्न हुन सक्नेछ। बोली वचन कठोर हुन सक्ने वा रिस उठिरहने अथवा झर्को लागिरहने हुनसक्छ। गरेका कार्यहरूमा बाधा व्यवधान आउने भएकोले सावधान रहनुहोला। मकर राशिवालाहरूलाई यो महिना मिश्रित परिणाम प्राप्त हुनेछ। शारीरिक थकावट, स्वास्थ्य हानि, पेट सम्बन्धी समस्या आउने, झर्को लागिरहने, धनहानि हुने, इच्छाको विरुद्ध यात्रा वा भ्रमण हुन सक्ने योग पनि छ। दाम्पत्य जीवन तथा व्यापार व्यवसायको हकमा भने परिणाम शुभ फलदायक हुनेछ। कुम्भ राशि हुनेहरूलाई यो महिना मध्यम खालको रहनेछ। खराब व्यक्तिहरूलाई खराब फल र असल व्यक्तिहरूलाई असल परिणाम दिने खालको महिना छ। सरकारी जागिरको लागि वा अन्य कुनै पनि नोकरीसँग सम्बन्धित तयारी गरिरहनु भएको छ भने सोचेअनुसार नै काम बन्नेछ। शत्रुहरू कमजोर हुनेछन्। यात्रा भ्रमण आदिहरू गर्नुपर्ने अवस्था आउन सक्छ अथवा कामको धपेडी पर्न सक्छ। गरेका आँटेका कार्यहरूमा व्यवधान आउन सक्ने तथा धनको अपव्यय हुने सम्भावना भएकोले सावधान रहनुहोला। अनियन्त्रित खर्च र आँखा सम्बन्धी चाहिँ विशेष सतर्क रहनुहोला। मीन राशिवालाहरूलाई सूर्यको भ्रमणले माघ महिना ज्यादै लाभदायक फल दिनेछ। कसैलाई उधारो दिनुभएको छ भने फिर्ता हुने योग बनेको छ। कसैबाट भौतिक वा अभौतिक उपहार वा खुसी प्राप्त हुनेछ। सरकारी क्षेत्रमा भइरहेका प्रयासहरू सफल हुनेछन्। धन लाभ हुने, स्थान लाभ हुने, रोगहरूबाट मुक्ति, यात्रा वा भ्रमणको स्थिति पनि बन्न सक्छ। ठुला कार्यहरू सफल हुनेछन्। स्वास्थ्य स्थिति उत्तम रहनेछ। रमाइलो जमघट वा खानपानमा सम्मिलित हुनुको साथै यस मान सम्मान कदर पाइने योग आएको छ। समग्रमा भाग्यले साथ दिने महिना छ। आजको ज्योतिषीय उपाय। माथि व्यक्त गरिएको राशिफल केवल सूर्यको भ्रमणको फलको आधारमा मात्र व्याख्या गरिएकोले आत्तिनु पर्दैन। अरू शुभ ग्रहहरूको दशा चलेको छ भने परिणाम शुभ नै हुन्छ। तथापि सूर्य ग्रह पिता, आत्मा, समाजमा मान सम्मान, यश, कीर्ति, प्रतिष्ठा, वैभव, सरकारी जागिर, पेट, आँखा, हृदय रोग आदिको कारक भएकोले यसको अशुभताको उपाय गरेको खण्डमा लाभ मिल्नेछ। अशुभ सूर्यको प्रभावलाई कम गर्न आइतबारको दिन बिहान 10 बजेभन्दा अगाडि गहुँ, सक्खर, तामाको दियो, घिउ, रातो चन्दन, रातो कपडा, रातो फल तथा रातो फुल आदि लिएर कुनै सात्विक ब्राह्मणलाई श्रद्धापूर्वक दक्षिणासहित दान दिनुपर्दछ। साथै सूर्यलाई नियमित जल चढाएमा तथा भगवान् विष्णुको नियमित पूजा आराधना गरेमा पनि अशुभ सूर्यको प्रभावबाट मुक्त भइन्छ। हस्त दर्शकवृन्द, भोलिको राशिफलसँगै अन्य ज्योतिषीय उपायहरूसहित आउने नै छु। त्यतिन्जेलसम्मको लागि म दिव्य सेटहरूलाई बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार। ओभर टु गुड मर्निङ स्टुडियो।